लगातका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आईडी कार्ड, सम्मान पत्र, टोकन अफ लक, टी सर्ट, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानी ट्याङ्की, बिरगंज, फोन नम्बर 0515262235, मोबाइल नम्बर 9891110387। रेडियो सान्वी 96.4। नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 MHz र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9843507340, 9843507340 वा 9008039130 सम्पर्क गरेर प्रत्यक्ष हाम्रो चिकित्सासँग परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुका 8:30-9:15 रेडियो सान्वी 96.4 MHz तथा अनलाइनको radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी वरिष्ठ आन्तरिक फिजिसियन डाक्टर महेश्वर प्रसाद कुर्मीजीसँग कुराकानी गर्छौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद अनिजी। आज लकडाउनको 82 दिन पुगिसकेको छ र अहिलेसम्म हाम्रो देशमा पनि 5335 जना कोभिडबाट सङ्क्रमित भइसक्नु भएको छ भने 18 जनाको मृत्यु भएको पनि अवस्था छ भने 913 जना निको भएर घर गइसक्नु भएको छ र यस्तो यो महामारीको समयमा कसरी बित्दैछ आजभोलिको समय तपाईँको? अब अनिजी हाम्रो कस्तो छ भने अब एउटा डक्टर भएको नाताले अहिलेको यो कोभिड पेन्डेमिक अवस्थामा चाहिँ अब हाम्रो दिनचर्या चाहिँ अब बिरामीको सेवा गर्दै नै बितिरहेछ भन्नु पर्यो। पछिल्लो समयमा बिरगन्जमा अथवा हाम्रो यो नेपालमकै कुरा गरौँ, धेरै नै पोइजनिङ सम्बन्धी केसहरू, विष सेवन गरेका केसहरू पनि घटनाहरू बाहिर आउँदै गरे। यसको आजको अङ्कमा हामी यो विष सेवन सम्बन्ध चाहिँ रहेर कुराकानी गर्ने गर्छौँ। आज चाहिँ आजको अङ्कमा मुख्य गरेर हामी यो विष सेवन भनेको के हो हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्छौँ र आज कार्यक्रमको सुरुमा नै हामी यो पोइजनिङ भनेको के हो यसलाई कसरी हामी बुझ्न सक्छौँ साधारण भाषामा? अनि चाहिँ हामीले अब पोइजनिङलाई कसरी बुझ्नु पर्यो भने कुनै पनि औषधि एउटा तत्त्व जुन हामी बढी मात्रामा लिन्छौँ या जुन हाम्रो ज्यानलाई जोखिम हुन्छ लिन्छौँ त्यो सेवन गर्नलाई हामीले पोइजनिङ भन्छौँ नर्मल भाषामा। अब यो टपिक चाहिँ एकदमै किन हामीले गर्न खोज्या भनेपछि अब यो पोइजनिङ भनेपछि कस्तो छ भने दिनका दिन तपाईँको जुन पनि हस्पिटल स्पेसली बिरगन्जको कुरा गर्नुहुन्छ भने आइसियुमा 30% बिरामी जुन भर्ना हुन्छ आइसियुमा ती मध्ये तपाईँको चाहिँ पोइजनिङको केस नै बढी हुन्छ। त्यही भएर चाहिँ यो विषयलाई पनि हामीले आज यसलाई जनमानमा पुऱ्याउँ भनेर नै हामीले यो एउटा सोच गरेर आज यो प्रोग्रामलाई चाहिँ हामी गर्न खोज्या पनि। डाक्टर साहब, जस्तै यो एउटा जुन एउटा यो विषय छ पोइजनिङको, यो जुन विष सेवन गर्ने, यो समाजमा धेरै पहिलादेखि चलिँदै आएको छ र यसलाई हाम्रो कार्यक्रमको मार्फत अन्य अन्य हामी सन्देशबाट पनि यसलाई हटाउनु पर्छ। यो जुन पोइजनिङ जुन छ यो विष सेवन गर्ने, यो खासमा कति प्रकारको हुँदो रहेछ डाक्टर साहब? यो अब कस्तो छ नानीजी, अब यो प्रकार भन्दा पनि जस्तो कि हामी एउटा कृषि प्रधान देशको देश छ हाम्रो नेपाल भनेको होइन, त्यो भएर चाहिँ हाम्रो देशमा कृषिमा लाग्ने जति पनि यो औषधिहरू हुन्छ त्यो सजिलै पाइन्छ चारैतिर हाम्रो होइन। त्यसले गर्दा एउटा त तपाईँको कृषिमा युज हुने जति पनि यो पोइजनहरू छ, औषधिहरू छ, तिनीहरू भयो एउटा। अर्को चाहिँ तपाईँको कुनै मान्छेले कुनै डिप्रेसनको या मानसिक कुनै समस्याको लागि औषधि लिइरहेछ त्यो बढी मात्रामा लिदियो भने त्यसलाई पनि हामी पोइजनिङमा लिन्छौँ। त्यसै गरी हाम्रो साधारण औषधि जुन चाहिँ हरेक तपाईँको फार्मेसीको काउन्टरमा पाउने प्यारासिटामोल हुन्छ त्यो औषधि पनि बढी सेवन गरेर आउने मान्छेले खाएर आयो भने त्यसलाई पनि एक प्रकारको हामीले पोइजनिङ नै भन्छौँ। त्यसै गरी तपाईँको
रक्सी एकदम धेरै मात्रामा लिने मान्छे पनि त्यसलाई पनि हामीले पोइजन नै भन्छौँ। त्यसै गरी हामी कहाँ एउटा तपाईँको चारैतिर पाउने एउटा धतुरा प्लान्ट हुन्छ होइन, धेरै मान्छेले त्यो पनि खाएर त्यसको साइड इफेक्ट बढी भएर पोइजन भएर चाहिँ आउने गर्छन्। त्यही भएर हामीले यसलाई हेर्दाखेरि एउटा कृषिजन्यमा युज हुने औषधि त्यो एउटा पोइजन भयो, अर्को चाहिँ कुनै मानसिक रोगको लागि कुनै मान्छेले मानसिक सम्बन्धी औषधि लिएर छ त्यसको ओभरडोज हुँदा पनि त्यसलाई हामी पोइजन भन्छौँ। त्यसै गरी तपाईँको यो धतुराहरू खाए मान्छे कतिचोटि तपाईँको यो मसरुम च्याउ जुन हाम्रो हुन्छ जङ्गली च्याउ खाएर पनि मान्छेहरू त्यसको पोइजन भएर पनि आउने गर्छ। डाक्टर साहब अब भने हामी कसैले चाहिँ यदि पोइजन सेवन गरेको छ भने ऊ चाहिँ रिसमा चाहिँ सेवन गर्छ, सेवनकर्ताले चाहिँ त्यो खाँदाखेरि चाहिँ रिसमा सेवन गरेको हुन्छ, तर उसको चाहिँ सुरुकै अवस्थामा चाहिँ त्यो पहिचान गर्न सकिँदैन। कस्तो अवस्थाहरू कस्तो लक्षणहरू देखियो भने चाहिँ हामीले शङ्का गर्ने ठाउँ हुन्छ कि उसले चाहिँ एउटा यो विष सेवन गरेको हुनसक्छ, यसलाई चाहिँ समयमा चाहिँ अस्पताल पुर्याउनु पर्ला। यसमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा के छ भने अनिजी जस्तो कि अब कस्तो मान्छेले पोइजन खान्छ, अब यसमा जुन चाहिँ हामीले डे टु डे जुन हामीले हेरिरहन्छौँ यो आफ्नो प्र्याक्टिसमा चाहिँ धेरै जसो मान्छे कस्तो छ भने घरमा सानोतिनो ऋषि ऋषिले घरमै झगडाले आफ्नै घरको झगडाले पनि खाएको देखिन्छ। त्यसै गरी कुनै मान्छेलाई कुनै प्रकारको मानसिक तनाव छ, कुनै कुरामा त्यो फेल भयो होइन, आफूले चाहेको कुरा हुन सकेन, त्यस्तो मान्छेले पनि सेवन गरेको देखिएछ। त्यसै गरी कोही कोही मान्छे अब भनौँ न रमाइलो गर्ने हिसाबले कुलतमा लागेको हिसाबले पनि मान्छेहरूले त्यो औषधि धेरै खाएर त्यसको पोइजन इफेक्ट भएर चाहिँ हामी कहाँ आउने गर्दछन्। डाक्टर साहब प्रायः जस्तो कुन उमेर समूहका चाहिँ यहाँहरूले चाहिँ देखिराख्नु भएको छ? उमेरमा चाहिँ के छ भने चाहिँ बडो भन्न गाह्रो छ। हेर्नु अहिले हाम्रो प्र्याक्टिसमा हेर्दाखेरि तपाईँको पोइजन बढी भनेको चाहिँ 16 लिएर 40 वर्षको बढी हुन्छन्, त्यसमा बुढापाका पनि हुँदैनन् भन्ने छैन तर मात्रा थोरै हुन्छ। अनि कहिलेकाहीँ तपाईँको सानसानो नानी बच्चाहरूले पनि खाएर पोइजन आएको देखिएछ, त्यो चाहिँ अब धेरैजसो उसले जानेर खाएको होइन कि झुकेर खाएको हुन्छ। डाक्टर साहब अर्को कुरा हामी के खोतल्न खोजेको भने जुन यो विष सेवन गर्नुका जुन कारणहरू छ नि यी कारणहरू चाहिँ जस्तै अब चाहिँ धेरै कारणहरू चाहिँ यहाँले भनिसक्नुभयो कि घराइसी हुन सक्छन्, तर यसमा अन्य अन्य जुन कारणहरू छन् ती कारणहरूलाई चाहिँ जसरी चाहिँ तपाईँहरूले एउटा नजदिकबाट निहाल्नु भएको छ अरूले चाहिँ ती कुराहरू चाहिँ त्यति बढी थाहा छैन, थोरै कारणहरू पनि बताइदिनु भयो भने त्यसलाई चाहिँ थोरै केही बचाउनुहोस् केही हदसम्म बचाउन राहत मिल्थ्यो कि? म यो पोइजनिङको कारणमा तपाईँले अब हेर्ने हो भने खासमा यो तिन तरिकाले मान्छेले सेवन गरेको चाहिँ बुझिन्छ। एउटा त तपाईँको सुसाइडल होइन, कुनै मान्छेले आफ्नो ज्यान आफै लिन प्रयासले गर्दा चाहिँ खाने गर्छ हामी सुसाइडल भन्छौँ। एउटा चाहिँ तपाईँको होमिसाइडल, त्यो घरमा भाइलेन्स भएर कुनै मान्छेले जबरजस्ती कसैलाई पोइजन खुवाइदियो भने। तेस्रो चाहिँ एडिक्सन, अब कुनै मान्छे पहिलेदेखि त्यो नसाको औषधि लिने लत छ, कहिले काहीँ त्यसको डोज बढी लिइदिएको हुनाले पनि त्यो पोइजनिङको रूपमा चाहिँ हामी कहाँ प्रेजेन्ट गर्छ। तर अहिलेसम्म जुन हामीले देखिरहेछौँ स्पेसली बिरगन्जमा धेरै जसो बिरामी आउने भनेको तपाईँको सर्लाही, रौतहट, बारा र पर्सा जिल्लाको, ती बिरामीहरूमा म्याक्सिमम् तपाईँको मोर देन 70% बिरामी कस्तो भने सानोतिनो आफ्नो श्रीमानसँग श्रीमतीको झगडा, आफ्नो भाइ बहिनीकै झगडा होइन, आफ्नो घरमै झगडा, त्यस्तो मान्छेहरू चाहिँ बढी देखिएको चाहिँ यो बिरगन्जको वरिपरिको भेगमा चाहिँ बढी देखिने भनेको आफ्नै घर घराइसी झगडाले नि खाएको चाहिँ देखिन्छ। डाक्टर साहब अर्को यहाँ के रहेको छ भने विडम्बना चाहिँ यदि कसैले चाहिँ समाजमा यदि पोइजन सेवन गरेको छ भने यदि उस चाहिँ त्यो एउटा केही बेर सेवन गरेको केही बेर पछि उसमा एउटा चाहिँ त्यो पीडा हुँदो रहेछ, त्यो पीडा उसले जब चाहिँ त्यो व्यक्त गर्न नसक्दाखेरि चाहिँ त्यस्तो बेलामा उसलाई चाहिँ धेरै नै त्यो गाह्रो हुँदाखेरि चाहिँ उसले मलाई चाहिँ हस्पिटल पुर्याइदेऊ भन्दाखेरि चाहिँ समाजमा पनि उसलाई चाहिँ अब यो पोइजनको केस हो हामी चाहिँ अस्पतालमा यसलाई लानु हुँदैन अथवा लग्यो भने चाहिँ हामीले नै उल्टै गाह्रोमा पर्ला जुन एउटा सोचहरू रहेको छ र त्यस कारणले गर्दाखेरि अविलम्ब ढिलो अझै हुन्छ अझै बढी हुन्छ र त्यसले बचाउन एउटा गाह्रो हुन्छ, यो चाहिँ कसरी यसलाई चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ? यो विषयमा म के भन्न चाहन्छु भने हो तपाईँले भने जस्तो कस्तो छ भने कुनै मान्छेले पोइजन खायो अब त्यसलाई हस्पिटल लानु पर्यो, हस्पिटलमा लग्न बित्तिकै हाम्रो के हुन्छ भने यो एउटा मेडिकल लिगल केस जस्तै भयो होइन, पुलिस केस जस्तै भयो। त कतिपय मान्छेले के डराउँछ भने यो बिरामीलाई हामीले लग्यौँ अनि यसमा चाहिँ पुलिस प्रशासनले आएर अब सोधबिन गर्छ,
इनकेस खुदा नखास्तो बिरामी यदि कुनै कारणवशको मृत्यु हुन्छ भने हामी पनि फस्छौँ कि, त्यो डरले पनि कतिजना मान्छेहरूलाई चाहिँ तपाईँको कतिजनाले ढिलो नै ल्याउने पनि हुन्छ। तर हामीले जुन अहिलेसम्म देखिरहेछौँ धेरैजसो मान्छे चाहिँ सचेत छन् पोइजन लिएर चाहिँ, होइन तपाईँको कसैलाई यदि कुनै औषधि खायो केही प्रकारको गुण आयो या जुन मान्छेले खायो त्यसले नि भन्यो कि मैले पोइजन खाएछु भने एउटा कुरो के देखिएछ भने हाम्रो जनमानसमा चाहिँ त्यो राम्रो कुरा कि उनीहरूले तुरन्तै त्यो बिरामीलाई चाहिँ सिरियसली लिएर छिटै नजिकको भन्दा नजिक अस्पताल या डक्टर कहाँ या केही पनि छैन भने घरबाट साबुन खुवाएर त्यसलाई उल्टी गराएर हस्पिटल ल्याउने चाहिँ गर्छन् यहाँ। सर त्यो जुन हजुरले भन्नुभयो नि त्यो साबुन खुवाएर जुन उल्टी गराइन्छ त्यो चाहिँ कतिको सम्म त्यसले चाहिँ अलि राहत गर्छ? कस्तो छ भने अब यसमा धेरै जस्तो हाम्रो के छ भने मुखबाट खायो औषधि त्यो गएर त्यसपछि शरीरमा फैलेर यसले विष सबै फैलेर नि ज्यानलाई जाने जोखिम हुने चाहिँ हुन्छ। त्यसले गर्दा यसलाई हाम्रो चाहिँ प्रायोरिटी भनेको त्यो मान्छेलाई उल्टी गराउने हो ताकि त्यो जुन मात्रा त्यसको पेटमा गएको छ त्यो बढीभन्दा बढी बाहिर निस्को, त्यसले गर्दा चाहिँ त्यो पोइजनको इफेक्ट त्यसको शरीरमा चाहिँ कमभन्दा कम परोस् भनेर हुन्छ। त्यही भएर तपाईँको यो जुन उल्टी गराउने भन्छ त्यो चाहिँ एकदमै सुरुवातीमै तपाईँको सेफ हुन्छ एउटा पोइजन खाएको बिरामीको लागि चाहिँ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आज हामी कार्यक्रम डक्टर्स क्लिनिकमा वरिष्ठ आन्तरिक फिजिसियन डाक्टर महेश्वर प्रसाद कुर्मीजीसँग चाहिँ कुराकानी गरेका छौँ। तपाईँहरूको कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9843500347 वा 9080349130 यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। अब भने कार्यक्रममा बेला भएको छ एउटा विश्रामको, विश्रामपछि हामी आउने नै गर्छौँ। सुन्दै गर्नुहोला रेडियो सानबी 96.4 MHz। अपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के तो हमने के फोन करी कार्यक्रम सांदी सदाबहार शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकम हम आरजी अनूप यादव के साथ में कार्यक्रम सांदी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते। यस सङ्कटको बेलामा कोरोना विरुद्धको लडाइँमा अग्रपन्थीमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सानवी सम्पूर्ण परिवार। ओह, फलनवा के बेटी त विदेश से आइल रहे, कोरोना त पक्के लेके आइल होए, ओकरा के गाँव से निकाले पड़ी। हाँ हाँ, राखे ही के ना चाहिए। हमरो त डर लागेला, हमरो त एउटा साथ चाहिए, काहे हमरा के छिंछी दूर दूर कर रहल बड़ा लोगन। सोची त हमनीय के लोग से केहू ऐसन खराब बात कही त कैसन लागी, पक्के खराब आ पीड़ादायी लागी। महामारी कबो बाजा बजावत ना आवेला, उ कब केकरा के दुख देवे के बा ई ना सोचेला। परदेश से लौटल लोग द्वारा चढ़ल हवाई जहाज वा कौनो भीड़ भाड़ में मिलल आदमी से घुल मिल भैला के चलते कोरोना लागे की शंका सब हमनी के मन में उठल हो सकेला। उहे डर से हमनी के कहीं आपन व्यवहार के दुर्व्यवहार में तो नहीं ले जात बानी जा। याद राखी, महामारी के बखत घृणा ना, सहयोग आ सद्भाव के जरूरी होला। जिला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश। हामी किन बिरामी हुन्छौ? हामी कसरी बिरामी हुनबाट बस्ने? के तपाईँ एउटा यस्तो अवसर खोज्दै हुनुहुन्छ जहाँ रोगहरूका बारेमा जानकारीका साथै रोगबाट बस्ने उपायहरू मिलोस्? यदि त्यसो हो भने आफ्नो बिजी सेड्युलबाट केही समय निकाल्नुहोस्। अब हरेक दिन रेडियो सानबीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डक्टर्स क्लिनिक, जहाँ तपाईँले आफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ। स्वस्थ रहे खातिर, स्वच्छ रहे खातिर, सचेत रहे खातिर, बीमारी मुक्त बनावे खातिर, आ सजग रहे खातिर, स्वास्थ्य क्षेत्र के जानकारी चुस्त रखे खातिर, वर्तमान परिवेश में व्यवसायीकरण आ लापरवाही से खबरदार करे खातिर, सुने के आ सुनावे के ना भूलेम, कार्यक्रम स्वस्थ जिंदगी हरेक सुख रात के 9:15 से 10 बजे तक, आ पुनः प्रसारण शनिचर के 9:15 से 10 बजे तक। हम प्रस्तुता अनिश कांत के साथ में।
के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्, घरै बसी अर्डर दिनुहोस्। तपाईँ कहाँ हामी उपलब्ध गराउँछौ तपाईँको सामग्री? मध्य नेपाल प्रेस, सधैँ तपाईँको साथमा। जापानिज प्रविधिको मल्टी कलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ। महत्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी। विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैङ्क तथा वित्तीय सहकारी संस्था, स्कुल कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै क्यालेन्डर, टेबल क्यालेन्डर, पोस्टर, प्याम्पलेट, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, टोकन अफ लभ, टी सर्ट, टोपी लगायतका मल्टी कलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानी ट्याङ्की, बिरगंज, फोन नम्बर 0551526235, मोबाइल नम्बर 98111073 87। रेडियो सान्वी 96.4। स्वागत छ यहाँहरूले कार्यक्रम डक्टर्स क्लिनिकमा। र आजको कार्यक्रममा हामी डक्टर वरिष्ठ आन्तरिक फिजिसियन डक्टर महेश्वर प्रसाद कुर्मीजीसँग कुराकानी गरिरहेको छौँ। र आजको जुन अङ्क छ, हामी आजको अङ्कमा विशेष गरेर चाहिँ पोइजनिङमा चाहिँ केन्द्रित भएर चाहिँ कुराकानी गरिरहेको छौँ। डक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा विश्रामपछि पुनः। धन्यवाद डक्टर साहब। अब भने हामी यी पोइजनिङका कुराहरूमा चाहिँ एउटा कुरा अझै के बुझ्न खोजेको भने, अहिले धेरै श्रोताहरू कार्यक्रम सुनेर बस्नु भएको छ, जुन यी पोइजनका जुन यी कुराहरू छन् जुन चाहिँ सेवन गरिन्छ पोइजनको रूपमा, यी चाहिँ कुन कुन नामबाट चाहिँ कसरी यिनीहरू चाहिँ पहुँचमा पुग्दो रहेछन् सेवन गर्नेहरूको चाहिँ माझमा? अनिजीले धेरै राम्रो कुरा सोध्नुभयो होइन। अब यो हाम्रो जुन नेपालभरिकै कुरा गरौँ होइन, त्यसमा पनि बढी जस्तो कि म बिरगंजमा प्र्याक्टिस गर्छु, त बिरगंजमा आउने बिरामीहरूमा सबभन्दा बढी आउने भनेको 70%भन्दा बढी बिरामी आउने भनेको अर्गेनो फस्फोरस पोइजनिङ हो। त्यसलाई चाहिँ हामीले अब नर्मल भाषामा बुझ्दाखेरि मेटासिड पोइजन भन्छौँ, किनभने त्यो मेटासिड भन्ने कम्पनीको नामले यहाँ धेरै जसो फेमस छ त्यो औषधि चाहिँ। त्यो चाहिँ तपाईँको सजिलै जुन पनि यो औषधिको पेस्टिसाइड पाउने पसलमा इजिली एभाइलेबल भएको यो औषधि हो। प्लस यो सस्तो भएको हुनाले धेरैजसो हाम्रो यो कृषिमा चाहिँ युज हुने पनि यो तपाईँको मेटासिड नै रहेछ। त्यसपछि तपाईँको सेल्फास छ, एल्मोनियम फस्फाइड होइन, यो चाहिँ तपाईँको पनि सजिलै एकदम एभाइलेबल छ, एकदम सस्तो छ होइन। त्यसले गर्दा चाहिँ यिनीहरू दुइटा चाहिँ एकदम धेरै युज हुन्छ अनि यसको बिरामीहरू पनि धेरै आउँछ। तेस्रो अब कहिलेकाहीँ कुनै मान्छे एसिड नै खाएर आयो, एसिडको रूपमा भन्दाखेरि अब आजकल घर घरमा तपाईँको टोइलेटमा हर्पिक युज हुन्छ होइन, लाइजोल युज हुन्छ, यी सबैमा चाहिँ एसिड भएको हुन्छ। र कतिपय मान्छेले अब रिसको झोकमा अरू केही नपाए त्यो हर्पिक खाएर पनि आएको हामीले देखिरहन्छौँ। त्यसै गरी तपाईँको तेस्रो चाहिँ अब कुनै कुनै मान्छे जुन मुसा मार्ने औषधि हुन्छ जुन हामीले रोडेन्टिसाइड पोइजन पनि भन्छौँ होइन, त्यो पनि मान्छेहरूले अब तसाउनको लागि या आफ्नो डिप्रेसनमा त्यो औषधि सेवन गरेर चाहिँ धेरै जसो चाहिँ हाम्रो हस्पिटलमा आइरहेका हुन्छन्। अब एउटा म तपाईँलाई उदाहरण के दिन्छु भने, यो मेटासिड पोइजनको यदि हाम्रो हस्पिटलमा 10 पोइजन केस छ भने 8 हामीले मेटासिडकै पाउँछ। अब यो लकडाउनले गर्दा पनि कतिपय बिरामी अब औषधि खाएर पनि डरले पनि कतिजना अस्पताल नपुगेको पनि अवस्था छ। आजभन्दा 2 अगाडि पनि एकजना महिला, उहाँ गर्भवती हुनुहुन्थ्यो, आफ्नो हस्बेन्डसँग झगडा भएको छ, झगडा भएर उहाँले पोइजन खानु, त्यो बिरामी चाहिँ हस्पिटल 4 पछाडि आयो। 4 पछाडि अब उहाँ आउँदाखेरि कसरी आउनुभयो त, होस कम भएर आउनुभयो होइन, घ्यार घ्यार भएर आउनुभयो, छातीमा समस्या भएर आउनुभयो। अब चेक जाँच गरेर सबै हेरेर उहाँहरूको हिस्ट्री लिएर हामीले जुन औषधिको बट्टा लिएर त्यो हेरेर हेर्दाखेरि यो मेटासिड खाएको रहेछ। तर उहाँको लक भनौँ, त्यो बिरामी चाहिँ 4 पछि आउँदा पनि उपचार पछि चाहिँ राम्रो भएर जानुभएको। डक्टर साहब, जुन यहाँले जुन भर्खरै यी कुराहरू जुन एउटा यो जानकारी सर हामीले भन्नुभयो कि 70% चाहिँ 10 चाहिँ 8 चाहिँ ती
ओपी पोइजनिङकै हुन्छन्, जुन चाहिँ मेटासिड नामको नामले उपलब्ध रहेका छन्, जुन कृषि प्रयोजनको लागि प्रयोग गरिन्छ ती मेटासिड जस्तै औषधिहरू चाहिँ मान्छेहरूले चाहिँ रिसको झोकमा चाहिँ खाएर आइदिन्छन्, त्यस्तै मुसा मार्ने औषधिहरू चाहिँ जुन फोस्फाइड छन् तिनीहरू खाएर आउने गर्छन्। डाक्टर साहब, एउटा कुरा यहाँ के बुझ्न खोजियो भने जुन यी कुराहरू जुन कृषि प्रयोजनको लागि अथवा अन्य प्रयोजनको लागि जुन राख्ने गरिन्छ, यो त कसैले नभेट्ने ठाउँमा कसैको पहुँचभन्दा लुकाएर राख्नुपर्ने हो। यस्तो अवस्थामा चाहिँ यो धेरै यसको चाहिँ दुरुपयोग भइरहेको छ अथवा रिसको झोकमा कोही सेवन गर्दैनन्छ, उहाँलाई तपाईँले यो कार्यक्रमको मार्फत के भन्न चाहनुहुन्छ? यसमा चाहिँ अनिजी हामीले जनचेतनाको कमी पनि देखेका छौँ कि यो औषधिहरू चाहिँ हामी अब आफ्नो खेतमा प्रयोग गरिसकेपछि अलिकता सुरक्षित ठाउँमा राख्नुपर्छ कि कुनै मान्छेले त्यसलाई सजिलै प्राप्त गर्न सकोस्, बच्चाहरूले सजिलै प्राप्त गर्न नसकोस् होइन। तर विडम्बना के छ भने यो औषधिहरू यति धेरै हाम्रो शरीरलाई हानि गर्ने हुन्छ, तर तपाईँ जुन पनि बीज भण्डारमा जानु जहाँ पेस्टिसाइड पाउँछ यो औषधिहरू लिँदाखेरि तपाईँले कसैले केही पनि सोध्दैन। जबकि डाक्टर साहब, एउटा चाहिँ हाम्रो सरकारी निकायबाट चाहिँ एउटा नियम चाहिँ हुनु पर्यो कि त्यो औषधि कोही मान्छे लगिरहेछ भने केही प्रयोजनको लागि लगिरहेछ, तर त्यो सब नभएको हुनाले चाहिँ इजिली तपाईँको छ्यापछ्यापै जुन घरमा जानुहोस् तपाईँ 10 मध्ये 8 घर गाउँमा तपाईँले यो औषधि चाहिँ पाउनुहुन्छ। डाक्टर साहब, जहाँ कि अब यसलाई कुन प्रयोजनको लागि लगिँदैछ, यसको एउटा चाहिँ फर्म भरेर अथवा चाहिँ त्यसलाई त्यहाँ एउटा फर्म बुझाएर र निश्चित उमेर पुगेका मान्छे मात्र त्यो खरिद गर्न पाउँछ अथवा अरू कोही गयो भने, यस्तो व्यवस्थाहरू केही वैकल्पिक व्यवस्थाहरू गरिदिएको भए अलिक यसमा कमी हुन्थ्यो होला कि? हजुर, यसमा चाहिँ अब अलिकता चाहिँ मोनिटरिङ गरियो भने सायद कमी पनि हुन्छ मेरो मन लाग्छ, किनभने यो जरुरी पनि छ। जस्तो कि अहिले चाहिँ हाम्रो देशमा सबै कुरा स्थानीय तहमा गइसकेको छ भने जुन वडाको मान्छे छ, जुन जिल्लाको मान्छे छ, त्यो कुराहरू चाहिँ वडाबाट नै यदि एभाइलेबल गराउन सकियो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर क्लिनिक र आज हामी वरिष्ठ आन्तरिक फिजिसियन डाक्टर महेश्वर प्रसाद गुर्मीजीसँग कुराकानी गरेका छौँ र आजको विषयमा हामी विष सेवन जुन छन् घटनाहरू पोइजनिङका केस सम्बन्धी चाहिँ हामी उहाँसँग चाहिँ धेरै कुराहरू बुझिराखेका छौँ र हुन सक्ने जति पनि सम्भावित जोखिम छन् विष सेवनले गर्दा, जति पनि जोखिमका कुराहरू हुन्छन् पक्कै पनि यो कार्यक्रमबाट त्यसलाई आउने भविष्यमा चाहिँ न्यूनीकरण गर्न सकिन्छ। डाक्टर साहब, अब भने हामी यहाँबाट के बुझ्न खोजेको भने जस्तै प्रत्येक पोइजन जुन छ जो खाएर आउँदो होला, फरक फरक पोइजनका फरक फरक लक्षणहरू होला, अब यहाँहरूले एउटा उपचार गर्दाखेरि चाहिँ कसरी चाहिँ त्यो पत्ता लाउनुहुन्छ कि उहाँले के खानुभएको होला अथवा चाहिँ कसरी त्यसलाई एउटा चाहिँ त्यो गहिराइसम्म पुगेर चाहिँ पत्ता लाउनुहुन्छ हजुरहरूले? अनि यसो छ, अब सबभन्दा अब जस्तो कि कमन पाउने भनेको अघि नै हामीले कुरा गरे मेटासिड पोइजन हो। यदि कुनै मान्छेले मेटासिड पोइजन खाएको छ भने सर्वप्रथम कस्तो छ भने उसको जिउबाट मट्टी तेल जस्तै गन्ध आउँछ, उसले बोल्दाखेरि मट्टी तेल जस्तै गन्ध आउँछ। 90% 90% पोइजन खाएको मान्छेले कि सेल्फ भोमिटिङ उसले आफै गरे हुन्छ या त्यो औषधिको पिरोले गर्दा पनि त्यसलाई उल्टी भएकै हुन्छ। त्यस्तो केसमा कुनै बिरामी हामी कहाँ आउँदाखेरि हामीले एसेस गर्दाखेरि अब उसको स्मेल कस्तो छ होइन, मट्टी तेल जस्तो छ भने हामीले एउटा चाहिँ अनुमान गर्छौँ कि हो मेटासिड पोइजन हुनसक्छ। प्लस हामीले जहिले पनि कुनै पनि बिरामी यदि आउँछ भने उसँग हामीले बट्टा खोज्छौँ कि ऊ औषधि के खाएछ। अब तपाईँको गिनी चुनी एक दुईवटा जुन हामी कमनली पाउने यो पोइजन छ जुनमा चाहिँ एन्टिडोटहरू एभाइलेबल छ, त्योमध्ये एउटा चाहिँ मेटासिड हो। त्यही भएर अनि बाँकी जति पनि 90% सबैको ट्रिटमेन्ट भनेको सपोर्टिभ हो। भनौँ न, कसैलाई अब उल्टी भइरहेछ भने उल्टी रोक्नु पर्यो, डिहाइड्रेसन छ, शरीरमा पानीको कमी, पानी दिनु पर्यो, त्यही हिसाबले सपोर्टिभ म्यानेजमेन्ट मात्रै गर्ने गर्छौँ हामी। तर केही तपाईँको पोइजन जस्तो कि मेटासिड भयो या फेरि कुनै मान्छे डिप्रेसनको औषधिको ओभरडोज लियो, तिनीहरूको एन्टिडोट हुन्छ। त्यही भएर हामीले चाहिँ जुन पनि बिरामीलाई चाहिँ त्यो औषधिको बट्टा जसरी पनि खोज्न चाहिँ लाउँछौँ। अब डाक्टर साहब, जस्तै अब यहाँहरूले जुन भन्नुभयो हामी चाहिँ एउटा त्यससँग बिरामीको पेसेन्ट पार्टीसँग चाहिँ त्यो के कुन औषधि हो त्यसको बट्टा चाहिँ खोज्ने गर्छौँ यहाँले भन्नुभयो, त्यो बट्टाहरू चाहिँ यहाँहरूले चाहिँ जति पनि अस्पतालमा केसहरू आउँछन् यहाँहरूनिर चाहिँ त्यसमा चाहिँ कतिको पाउनु भएको छ, ती अभिभावकहरूले चाहिँ ती बट्टाहरू चाहिँ उपलब्ध गराउनुमा चाहिँ यही सेवन गर्नुभएको छ, यस्तो कति तथ्यहरू पाइराख्नु भएको छ? त्यो 80%भन्दा बढीमा चाहिँ तपाईँको उनीहरूले औषधिको बट्टा लिएर आएको गर्छन्। अब कस्तो छ भने जेनरली कस्तो छ भने हरेक मान्छेले आफ्नो ज्यानको डर हुन्छ, उसले केही कारणवश रिसले होस् डिप्रेसनले होस् जुन मान्छेले सुसाइड एटेम्प गर्छ त्यसलाई पनि कस्तो छ भने ज्यानको माया चाहिँ हुँदो रहेछ,
त्यसले गर्दा चाहिँ उसले जुन ठाउँमा औषधि खा हुन्छ त्यो 90% केसमा त्यो औषधिको भट्टा त्यही नै हुन्छ, त्यही फाल्या हुन्छ। त्यही हिसाबले पनि हामीलाई चाहिँ अलिकता त्यस्तो बिरामीको के खायो भनेर एउटा पत्ता लाउन सजिलो र उपचार गर्न चाहिँ सजिलो भए हुन्छ। आधुनिक श्रोताहरू, कार्यक्रम डक्टर्स क्लिनिकमा यतिखेर पुनः पालो भएको छ एउटा छोटो विश्रामको कार्यक्रम सुन्दै गर्नुहोला रेडियो 96.4 MHz। हामी विश्रामपछि आउने गर्छौँ। का अपने भी चाहता नहीं हिंदी सदाबहार गीत संगीत सुने के तो हमने के फोन करी कार्यक्रम सांदी सदाबहार शनिवार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सकें हम आरजी अनूप यादव के साथ में कार्यक्रम सांदी सदाबहार। अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछा। ओह, फलनवा की बेटी तब विदेश से आयल रहे, कोरोना तो पक्के लेके आयल हुए, ओकरा के गांव से निकाले पड़ी। हाँ हाँ, राखे ही के ना चाहिए। हमरो तो डर लागेला, हमरो तो एबरा साथ चाही, काहे हमरा के छिंछी दूर दूर कर रहल बड़ा लोगन। सोची त हमनीये के लोग से केहू ऐसन खराब बात कही त कैसन लागी, पक्के खराब आ पीड़ादायी लागी। महामारी कबो बाजा बजावत ना आवेला, उ कब केकरा के दुख देवे के बा ई ना सोचेला। परदेश से लौटल लोग द्वारा चढ़ल हवाई जहाज वा कौनो भीड़ भाड़ में मिलल आदमी से घुल मिल भैला के चलते कोरोना लागे की शंका सब हमनी के मन में उठल हो सकेला। उहे डर से हमनी के कहीं आपन व्यवहार के दुर्व्यवहार में तो नहीं ले जात बानी जा। याद राखी, महामारी के बखत घृणा ना, सहयोग आ सद्भाव के जरूरी होला। जिला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश। के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्, घरै बसी अर्डर दिनुहोस्। तपाईँ कहाँ हामी उपलब्ध गराउँछौ तपाईँको सामग्री? मध्य नेपाल प्रेस, सधैँ तपाईँको साथमा। जापानिज प्रविधिको मल्टी कलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ। महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी। विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैङ्क तथा वित्तीय सहकारी संस्था, स्कुल कलेज, हस्पिटलका सम्पूर्ण कामका साथ क्यालेंडर, केबल क्यालेंडर, पोस्टर, पैम्पलेट, पत्र पत्रिका, विजिटिंग कार्ड लगात का छपाई एवं लेमिनेशन को संपूर्ण कार्य गरिन्छ। यति मात्र कहाँ हो र हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आईडी कार्ड, सम्मान पत्र, टोकन अफ लभ, टी शर्ट, टोपी लगायतका मल्टी कलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानी ट्याङ्की, बिरगंज, फोन नम्बर 0551526235, मोबाइल नम्बर 98111073487। रेडियो सानवी टाइम छे, अहिले 9 बजेको छ। स्वागत छ यहाँहरूलाई विश्रामपछि। कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ आन्तरिक फिजिसियन डाक्टर महेश्वर प्रसाद कुर्मीजीसँग कुराकानी गरिरहेका छौँ र आजको अङ्कमा हामी पोइजनिङ जुन विष सेवनका कुराहरू छन् त्यही सयमा केन्द्रित भएर चाहिँ हामी डक्टर साहबसँग चाहिँ धेरै कुराहरू जान्ने तर्खरमा छौँ र आजको जुन एउटा यो कार्यक्रम चल्दैछ यसबाट चाहिँ हामीले थोरै पनि ध्यान दिन सकियो भने भविष्यमा हुने जुन जोखिम छ त्यसलाई हामीले समयमै न्यूनीकरण गर्न सक्छौँ। डक्टर साहब स्वागत छ पुनः विश्रामपछि। धन्यवाद डाक्टर साहब। अब भने हामी अझै यहाँनिर एउटा जुन विशेष किसिमको जुन पोइजन हुन्छ जुन कि यहाँ अन्नमा त्यो गहुँमा चाहिँ हाल्ने गरिन्छ जुन चाहिँ सेलफोसको नामबाट उपलब्ध हुने गर्दो रहेछ त्यो बजारमा अथवा घरमा पनि त्यो सजिलै अन्नको बाट चाहिँ सेवन गर्ने गरिन्छ। हामी यसबाट के बुझ्न खोजेको भने जुन यो सेलफोस जस्ता औषधिहरू छन् त्यसलाई सेवन गर्दा जुन त्यो बिरामीहरू तपाईँहरूका आउँदाखेरि जुन एउटा उनीहरूले पीडा चाहिँ जुन एउटा व्यक्त गर्छन् कि लौन डक्टर साहब मैले त रिसको झोकमा खाइदिएको यो एकदमै गाह्रो हुँदै रहेछ यो कस्तो उनीहरूले चाहिँ प्रतिक्रिया दिने गर्छन् कि भविष्यमा मैले बेकारै गरेछु अथवा पश्चाताप गर्ने के यहाँहरूले प्रतिक्रिया पाउनु भएको छ? जस्तो कि बिरामी अब खायो होइन अब उसले चाहिँ अब सुसाइडकै भनौँ न एउटा मनसाले खाएको हुन्छ होइन त्यो औषधि खाइसकेपछि उसको जब ट्रिटमेन्ट हामी गर्छौँ उपचार गर्दाखेरि उपचार प्रविधिमा अब उसको उल्टी हामीले इन्डुस गर्नेदेखि लिएर उसको नाकमा पाइप
हालेर एन्जिजुन हालेर उसको उपचार हुन्छ र यो औषधि यो ट्रिटमेन्ट पनि त्यति सजिलो नभएर अलिक पीडादायक नै हुन्छ। त्यही भएर चाहिँ त्यो बिरामीहरू जो इम्प्रुभ र राम्रो हुँदै जान्छन् र पछि डिस्चार्ज बेलासम्म पुग्दासम्म उनीहरूले चाहिँ यो कुरा चाहिँ तपाईँले 95% त्यही कुरा भन्छ कि बेकारै यो खाएको हो, यति दुःख हुँदो रहेछ, थाहा पाएको हामी खाँदैन थियो होइन। र यो चाहिँ तपाईँको लगभग सबै पोइजन खाने बिरामी पछि गएर चाहिँ यो एउटा गिल्ट चाहिँ उहाँहरूमा मैले देखेको छु, उनीहरूको महसुस गरिरहेको छु। अनि हजुरले जसरी अहिले भर्खर सेल्फास पोइजन जुन चाहिँ हाम्रो यो गाउँमा हाल्ने कुरा गर्नुभयो होइन, यो कस्तो छ भने एउटा तपाईँको हाजमोलाको साइजको र त्यसैको सेपको अलिकता बिना कलर कालो भनौँ न कालो पाउने एउटा यो औषधि हो जुन हामी आफ्नो कृषिको उसमा राख्छौँ। यो औषधि असाध्यै डेन्जर हुन्छ, एकदमै डेन्जर औषधि हो होइन। यो यदि यसको एक्सपायरी डेट भएको छैन, यो औषधि एकदमै राम्रो काम गर्ने अवस्थामा यदि कुनै पनि मानिसले यसलाई सेवन गर्छ भने त्यसको 95% बढी चान्सेस हुन्छ उसको ज्यान जाने। यो औषधिले के गर्ने रहेछ भने पेटमा जाने बित्तिकै जुन हाम्रो एसिड हुन्छ त्यसबाट बनेर एउटा फस्फिन ग्यास बनाउँछ, त्यो ग्यासले चाहिँ हाम्रो फोक्सो र मुटुको जुन फङ्सन छ त्यसलाई नै पुरै बन्दै गरिदिन्छ, जसले गर्दा चाहिँ यस्तो बिरामीहरूलाई चाहिँ बचाउन गाह्रो हुन्छ। तर पनि तपाईँको यो 5 वर्षको भनौँ न यो बिरगन्जमा जुन हामीले हेर्दा छौँ तीमध्ये चाहिँ मेरो करियरमा चाहिँ 4-5 मान्छे चाहिँ सल्फास खाएको बाँचेछन्, बाँकी चाहिँ बाँचेका छैनन्। बाँच्ने मध्ये पनि कस्तो जो एकदमै छिटो टाइममा आयो, तुरन्तै उसलाई हामीले भेन्टिलेट गरेर मसिनमा राख्यौँ र कतिजना चाहिँ खान बित्तिकै अब मुखमा जान पाएन उसले उल्टी गरिदियो, त्यस्तोहरू चाहिँ बाँच्नेको बढी देखिएको छ। नत्र जुन मान्छे पुरै खायो त्यसलाई चाहिँ बचाउन चाहिँ गाह्रो छ यो सेल्फासमा। त्यही भएर मेरो यो तपाईँको FM-बाट पनि सरोकारवालालाई पनि प्लस जनतालाई नै म के भन्न चाहन्छु भने सकेसम्म यो सेल्फास औषधि प्रयोग नगरौँ, घरमा राख्दै नराखौँ। कहिले काहीँ तपाईँको झुकेर एउटा केस चाहिँ के थियो भने भर्खरकै 16 वर्षको महिला थिइन् उनी, उनीहरूले खाना खाएर अलिकता पेटमा गाह्रो भनेर हाजमोला ठानेर सेल्फास खाइदिनु झुकिएर उहाँलाई हामीले बचाउन सकेन। त्यही भएर यो जति पनि सुनिराख्नु भएको श्रोता हुनुहुन्छ म उहाँलाई भन्छु कि अहिले पनि यदि तपाईँले त्यो प्रयोग गरिराख्नु भएको छ सेल्फास भन्ने त्यसलाई जुन बाँकी हुन्छ त्यसलाई बाहिरै फालिदिनुहोस्, बरु अर्को किन्नुहोस्, एकदम सस्तो हुन्छ। र सरकारसँग पनि आग्रह गर्न चाहन्छु कि सेल्फास भन्ने औषधि मिल्छ भने हाम्रो देशमा ब्यान्ड गरिदिएकै राम्रो, किनकि यसले गर्दा चाहिँ खाएपछि मान्छेको ज्यान जोगाउनै सकिन्छ। यतिको खतरनाक औषधि रहेको छ यो जुन एउटा कीटनाशक औषधि यहाँले भन्नुभयो सेल्फोस, यसले चाहिँ 95% चाहिँ घातक रहेछ, यो औषधिले चाहिँ खाइसकेको मान्छेले बचाउन सकिँदैन। डाक्टर साहब जुन यहाँले भन्नुभयो भाग्यले चाहिँ अथवा कोही चाहिँ एकदमै चाँडो आएको छैन भने मात्र बच्ने हुँदो रहेछ, त्यतिखेर चाहिँ जुन एउटा कारणहरू बुझ्दाखेरि चाहिँ उहाँहरू पनि त्यो झुकेर खाएको बताउनुहुन्छ कि जानी जानी रिसमा खाएको कुराहरू बताउनुहुन्छ? तपाईँको जम्मा 10-15% मात्रै तपाईँको यो झुकेर खाएको बिरामीहरू आउने गर्छ, तपाईँको 80-85% उनीहरूले इच्छाले नै खाएको हुन्छ। डाक्टर साहब अब भने मनसाले नै खाएर आएको हुन्छ। अब भने हामी तपाईँसँग अर्को के यो बुझ्न खोजेको भने जस्तै अहिले कोभिडको महामारी चलिरहेको छ, लकडाउन पनि जारी छ र जुन एउटा पहिलाको जुन एउटा स्वास्थ्य क्षेत्रमा जुन एउटा सहजपन थियो त्यो आजको तुलनामा छैन, पहिलाको तुलनामा आज भोलि छैन त्यस्तो सहजता। यदि कसैले चाहिँ यो समयमा अथवा कुनै ठाउँमा चाहिँ पोइजन सेवन गरेको कुरा थाहा पाउनुभयो भने त्यो ठाउँमा चाहिँ तुरन्त गर्ने अथवा लिने जुन एउटा सावधानी हुन्छन् प्राथमिक उपचार कुराहरू हुन्छन् ती ठाउँमै के गर्न सकिन्छ? म यो जस्तो लकडाउन भएर बिरामीहरूलाई कसैलाई गाह्रो भएर अस्पताल पुग्न समस्या छ भने म के भन्छु भने यो पोइजनहरूको लागि चाहिँ कसैले यदि झुकेर केही पनि पोइजन विष खायो भने तुरन्तै त्यसलाई चाहिँ भोमिट उल्टी गराउने हामीले प्रयास गर्नुपर्छ। सकेसम्म नजिकको आजको दिनमा तपाईँको हरेक PSC-मा हेल्थ पोस्टमा चाहिँ सरकारको डक्टर र ट्रेन्ड मेडिकल स्टाफहरू एभाइलेबल छ, जसले गर्दा चाहिँ नजिकको त्यहाँ जाने उनीहरूले चाहिँ सुरुवाती लवाज जुन हामीले भन्छौँ ग्यास्ट्रिक लवाज उनीहरूले त्यो गरिदिन्छ, त्यसपछि सम्बन्धित
अस्पताल पठाइदिन्छ एक। दोस्रो कुरो, कुनै मान्छे यदि पोइजन खाएछ यो लकडाउनको समस्या भए पनि त्यसलाई जसरी पनि अस्पताल चाहिँ पुग्नुपर्छ, किनभने समयमा तपाईँ पुग्नु भएन भने यसको जुन नराम्रो स्थिति सिर्जना आउँछ त्योबाट बचाउन अलिकता चाहिँ गाह्रो हुन्छ। डाक्टर साहब, अर्को यहाँ जुन यहाँले भन्नुभयो चाहिँ धेरै जसो चाहिँ मान्छेहरू चाहिँ आफ्नै ठाउँमै साबुन खुवाएर ल्याउने अथवा चाहिँ कुनै वैकल्पिक कुराहरू जुन बान्ता गराउन खुवाउने ल्याउने गर्नुहुन्छ, अब उहाँहरूले यदि कसैले चाहिँ त्यो लाभाज गराइराख्नु भएको छ भने ती लाभाज गराउँदाखेरि अथवा बान्ता गराउँदाखेरि हुनसक्ने जुन जोखिम एउटा हुन्छ त्यसबाट चाहिँ कसरी ध्यान दिएर यी कुराहरूलाई ध्यान दिएर चाहिँ अस्पतालसम्म लिएर आउने अथवा चाहिँ उहाँहरू लाभाज गराइराख्नु भएको छ भने स्पोर्टमा के कुराहरू ध्यान दिए अलिकति जोखिम कम गर्न सकिन्थ्यो? धेरै राम्रो कुरा सोध्नु भने चाहिँ यसमा चाहिँ कस्तो छ भने जस्तै कुनै मान्छेको होस राम्रो छैन भनौँ न बेहोस जस्तो छ भने त्यस्तो बिरामीमा चाहिँ उल्टी हामीले गराउनु हुन्न, किनकि त्यसमा सम्भावना बढी के हुन्छ भने उसले उल्टी गर्दाखेरि फोक्सोमा जाने सम्भावना बढी हुन्छ, त्यसले गर्दा उसले पोइजन भन्दा पनि फोक्सोको समस्याले उसको ज्यान जाने सम्भावना बढ्न जान्छ। त्यही भएर बेहोस भएको मान्छेमा चाहिँ हामीले गर्नु भएन जबसम्म हस्पिटल गइन्न। एक गराउँदाखेरि पनि हामीले ख्याल गर्नु पऱ्यो कि त्यो बिरामी भोमिट गर्दाखेरि त्यो फोक्सोमा नजाओस्, त्यसले गर्दा चाहिँ उहाँहरूलाई उभाएर गराउनु पर्ने हुन्छ या बसाएर गराउनु पर्ने हुन्छ। धेरै जो ठाउँमा चाहिँ के गल्ती गरे हुन्छ भने बिरामीलाई सुताइदिने, औषधि दिने, उल्टी गर्न लाउने, त्यसले गर्दा चाहिँ फोक्सोमा जाने सम्भावना बढ्दो रहेछ। त्यसले गर्दा चाहिँ उभाएर गर्ने एक र मेटासिडै छ कुनै मान्छेले खाएको भने कतिपय के हुन्छ भने उल्टी गरायो भने अस्पताल लिएर आउँछ। मेटासिड भन्ने कस्तो पोइजन छ भने तपाईँको यो छालाबाट तपाईँको सास प्रश्वासबाट मुखबाट खाँदाखेरि यो सबैबाट चाहिँ हाम्रो शरीरमा जाने रहेछ, त्यसले गर्दा मेटासिड नै खाएको कुनै बिरामी भेटियो भने त्यसको लुगा पनि फुकालिदिनुपर्छ हामीले र पानीले धुइदिनुपर्छ होइन। त्यसले गर्दा चाहिँ जुन उसको शरीरमा खसेको पोइजन छ त्यो चाहिँ हाम्रो शरीरभित्र नजाओस्, त्यसलाई उसलाई प्रिभेन्ट गर्न सकिन्छ हामीले, जसले गर्दा यसको जुन असर हुन्छ पोइजनको त्यो कम हुन्छ। डाक्टर साहब, अर्को हामीले के बुझ्न खोजेको भने तपाईँसँग अर्को एउटा थप चाहिँ पोइजनका कुराहरूमा चाहिँ जस्तै कोही बिरामी पोइजन सेवन गरेर आउँदाखेरि उहाँहरूको चाहिँ एउटा जुन यहाँहरूले जुन एउटा अवस्था भेट्नुहुन्छ अचेत अवस्थामा अथवा चाहिँ होस नभएको अन्य अन्य पनि उहाँहरूले चाहिँ धेरै कुराहरू देखिराख्नु भएको होला, त्यसबाट चाहिँ कसरी जस्तै एउटा चाहिँ तपाईँ वरिष्ठ आन्तरिक चिकित्सकको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ, कसरी चाहिँ कुन कुराहरू देखेर चाहिँ तपाईँले सुरुमै पत्ता लगाइहाल्नुहुन्छ अथवा चाहिँ एउटा अड्कल गर्नुहुन्छ कि यो चाहिँ आउट अफ डेन्जर छ अथवा चाहिँ यो एकदमै गम्भीर किसिमको हो, के अलिकति ती कुराहरू थाहा पायो भने ती चिजहरूले चाहिँ अझै स्पिडली चाहिँ अस्पतालसम्म ल्याउन सहयोग हुन्थ्यो? तपाईँको जस्तो कि धेरै जस्तो हामीले भन्यौँ मेटासिड पोइजनको बिरामी र सबभन्दा डेन्जर भनेको सेल्फसको, अरू जुन तपाईँको यो मुसा मार्ने औषधिहरू जुन आउँछ होइन तिनीहरूको बिरामीहरू हुन्छ। जेनरली कस्तो छ भने मेटासिडको आउँदाखेरि अब थोरै खाछ, उसको होस राम्रो छ, उसले बान्ता गरेर आएछ या कहीँबाट लवाज गराएर आएछ अनि होस सबै राम्रो छ तर त्यसले उसको सास प्रश्वासमा समस्या छैन भने हामीले यो बिरामी अलिकता कम सिरियस छ भन्ने बुझ्छौँ। तर कुनै मान्छेको सास प्रश्वास एकदम गाह्रो छ, होस उसको कम छ होइन, त्यस्तो बिरामी चाहिँ सिरियस छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी यो सेल्फासको केसमा चाहिँ कुनै मान्छे आयो उसको बिपी मेन्टेन छैन, उसको ब्लड प्रेसर निल छ भनौँ या जति नर्मल मान्छेको हुनुपर्ने त्योभन्दा कम छ भनौँ, सास प्रश्वास लिन गाह्रो छ भने त्यस्तो बिरामी भनेको झन् यो सिरियस छ भने हामी बुझ्छौँ। त्यसै गरी तपाईँको अब यो मुसा मार्ने औषधि खाने मान्छे जति आउँछन् त्यसमा 90% मान्छे चाहिँ तपाईँको अब लक्षण धेरै कम भएको हुन्छ र उनीहरू डेन्जरबाट अलिकता आउट अफ डेन्जर नै बढी पेसेन्टहरू चाहिँ हुन्छ। डाक्टर साहब, अर्को कुरा यहाँनिर के हामी तपाईँसँग यो बुझ्न खोजेको भने थोरै चाहिँ यहाँले चाहिँ जुन यहाँ पोइजनिङका केसहरू धेरै देखिसक्दाखेरि धेरै एकदम गम्भीर किसिमका पनि यहाँहरूले चाहिँ उपचार गरिसक्नु भएको छ, जुन यी कुराहरू छन् कस्तो शिक्षा चाहिँ हाम्रो समाजमा चाहिँ कमी भएको देख्नुहुन्छ र के किसिमले चाहिँ हामीले एउटा पहल गऱ्यौँ भने यी पोइजनिङका घटनाहरू चाहिँ हामी समयमै न्यूनीकरण गर्न सक्छौँ? यसमा चाहिँ के छ भने सबभन्दा त सर्वप्रथम हामीले यो त इजिली एभाइलेबल र इजिली मान्छेको एप्रोचबाट चाहिँ हामीले बाहिर राख्नु पऱ्यो एक। अर्को कुरो के छ भने अहिलेको दिनमा तपाईँको हरेक मान्छेको लेभल अफ फ्रस्ट्रेसन चाहिँ बढी छ, त्यसलाई अब कसरी कम गर्ने, कसरी न्यूनीकरण गर्ने,
त्योतिर हामीले एउटा चाहिँ भनौँ न सोच बनाएर कहीँ न कहीँबाट यसलाई चाहिँ हामीले उठाएर यो कुराहरूलाई जनमानसलाई सम्झाएर होइन एक आपसमा झगडा हुँदाखेरि पनि अलिकता आवेश कसरी कम गर्ने त्यही भएर यसमा चाहिँ मनोचिकित्सकहरूको काम चाहिँ बढी देख्छु म. मनोचिकित्सकहरूको चाहिँ अलिकति यसमा चाहिँ इन्भल्भमेन्ट बढी हुनु पर्यो. हजुर हजुर डाक्टर साहब. अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ. अन्त्यमा रेडियो सानबी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? सबै श्रोतालाई के भन्न चाहन्छु भने कि तपाईँहरू चाहिँ अब हरेक मान्छेको जीवनमा उतार चढाव होइन एकअर्कामा झगडादेखि आगे सबै हुन्छ होइन यो सबलाई चाहिँ हामीले चाहिँ अब एउटा हतियार बनाएर जुन हामी पोइजन खाएर आफ्नै शरीरलाई दुःख दिन्छौँ घर परिवारलाई दुःख दिन्छौँ त्यो कुराहरूबाट चाहिँ हामी चाहिँ सधैँ नै सतर्क हुनु पर्यो र आफूलाई बचाउनु पर्यो. हस्त. अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. धन्यवाद अनिजी. आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर किन्लीको आजको अङ्कमा हामीले वरिष्ठ आन्तरिक चिकित्सक डाक्टर महेश्वर प्रसाद कुर्मीज्यूसँग कुराकानी गऱ्यौँ. हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला. फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने वाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिशकान्त पनि बिदा हुन्छु. सुन्दै गर्नुहोला रेडियो सानबी 96.4 मेगाहर्ज. नमस्कार. शुभरात्री.